मोतीराम भट्टले विक्रम सम्वत 1948 सालमा भानुभक्त आचार्यलाई आदिकवि लेखे, तर उनले लेखेको त्यो आदिकवि त्यति साह्रो चलेन। त्यस पछाडि विक्रम सम्वत 1997 सालमा जुद्ध शमशेर राणाले भानुभक्तलाई आदिकवि भने पनि हुन्छ भन्ने हुकुम दिएपछि मात्र तमामको जिब्रोमा आदिकवि भानुभक्त हुन् भनेर गुन्जिन थाल्यो। अनि सूर्यविक्रम गेवालीले भानुभक्तबारे मोतीराम भट्टले पूरा गर्न नसकेका प्राय धेरै काम गरे। भानुभक्तको व्यक्तित्वको परिमार्जन गर्ने क्रममा विष्णुमाया देवी आचार्य, बाबुराम आचार्य, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, सूर्यविक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधान, शम्भु प्रसाद ढुङ्ग्याल, हृदयचन्द्र सिंह प्रधान लगायतका धेरै व्यक्तित्वहरूले उनलाई अगाडि बढाउनमा निकै कलम चलाए। उनीहरू प्रायले भानुभक्त आचार्यका गाथामा सिंगासिंगै कविता पनि लेखे, तीमध्ये कसैले काल्पनिक कुरा पनि लेखे। अनि धेरैले मोतीरामकै बिँडो समाएर पनि आफ्नो लेखलाई अगाडि बढाउँदै गए। कविता लामा, नरेन्द्र राज प्रसाई, रजनी ढकाल, वासुदेव त्रिपाठी, इन्दिरा प्रसाई लगायतका विभिन्न लेखकहरूले भानुभक्तको कृति र कृति फैलाउने मन, वचन र कर्मले समर्पित भएर उनलाई अगाडि बढाउनतिर जुटे। भवानी घिमिरेले पनि उनका बारे बृहत विशेषांक निकाले। यादव खरेलले भानुभक्तको जीवनीमा आधारित कथानक चलचित्र नै बनाए। म्युजिक नेपालले रामायणका 7 काण्डकै गीती सिडी प्रकाशनमा ल्यायो। त्यसपछि भानुभक्त झनै चहकिलो रूपमा प्रस्तुत हुँदै आए। मोतीराम भट्टले भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1869 साल लेखे अनि त्यस मितिलाई सच्याएर भानुभक्तकी नातिनी विष्णुमाया देवीले 1871 साल असार 29 गते भानुभक्त जन्मेको ठोकुवा गरेर 1898 सालमा भानुभक्त मणिमाला नाउँको किताब निकालिन्। त्यस किताबमा भानुभक्तले नै बनाएको जन्मकुण्डली र जन्मकुण्डली उप उनैले लेखेको श्लोक भनेर पेश गरियो। तर उक्त श्लोक र कुण्डली भानुभक्तबाट नै तयार भएको भन्ने बारे कुनै प्रमाण देखिँदैन। वास्तवमा कुनै पनि ब्रह्माण्डको निधनसँगै जन्मकुण्डली चितामा जलाउने हिन्दू परम्परा नै छ। त्यसमाथि पनि भानुभक्त त पण्डित नै थिए। त्यति मात्र होइन, उनको जन्मकुण्डली जोगाएर राख्नुपर्ने कुनै कारण पनि थिएन अनि त्यतिखेर उनी आदिकवि पनि थिएनन्। तर उनको निधनको 73 वर्ष पछाडि भानु जन्मकुण्डली प्रकाशित हुनुको अर्थ के हो? मोतीराम पछाडिका लेखकले भानु जीवनी लेख्ने क्रममा यस्ता अनेक नाटकीय दस्तावेज प्रस्तुत गर्दै आए। नरनाथ आचार्यले पनि मोतीरामलाई खसाल्ने काम नै गरेको देखिन्छ। त्यति मात्र होइन, विष्णुमाया देवीबाट प्रस्तुत भएको भानुभक्तको जन्मश्लोक र जन्मकुण्डली सहितका प्राय धेरै दफामा उनले पनि आफ्नो बुढी औँला थिचे। त्यसपछि प्राय अरू आचार्य पनि धुरिएर विष्णुमाया र नरनाथकै समीक्षामा मौजुद देखिए। वास्तवमा त्यस बेहोराले भानुभक्त बारेका तथ्यहरू कुन ठिक र कुन बेठिक भनेर छुट्याउन गाह्रो पर्न थाल्यो। कतिसम्म भने आचार्य खलकबाट नै भानुभक्तका कवितामा समेत पाठ भेद हुन थाल्यो। अन्ततः नेपाल सरकारबाट भानुभक्त आचार्य 200 वार्षिकी कार्यक्रम मार्फत नरेन्द्र राज प्रसाईकृत भानुभक्त आचार्यको जीवन वृत्त नामक जीवन कृति 2071 सालमा प्रकाशित भएपछि थुप्रै जिज्ञासाको समाधान हुन थाल्यो। भानुभक्तको बाल्यकालीन समयमा नेपालमा संस्कृत भाषा नै बोल्ने गरिन्थ्यो। त्यति बेला नेपाली भाषालाई निकै तुच्छ भाषा मानिन्थ्यो। तर भानुभक्तले नेपाली भाषालाई आफ्नो शिरको ताज बनाए। उनी सानैमा नेपाली भाषाको कविता बोल्थे, कवितामा गाउँथे र कवितामै नाच्ने गर्दथे। एकपटक काशीका एकजना विद्वानले उनको परिचय माग्दा उनले यसरी कवितामा नै जवाफ दिएका थिए। पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्च कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया, विद्यामा पनि जो धुरन्धुर भई शिक्षा मलाई दिया, इनको नाती म भानुभक्त भनी हूँ यो जानी चिन्ही लिया। पहाडको अति बेस देश तनहुमा श्री कृष्ण ब्राह्मण थिया, खूब उच्चा कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, उनको नाति म भानुभक्त भनी हूँ यो जानी चिनी लिया।
भनेर उनले निकै उत्कृष्ट शैलीमा आफ्नो परिचय दिएका थिए। भानुभक्तले जति जाने आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट जाने, किनभने उनका बाजे नेपालका छेउभित्तादेखि भारतको काशीसम्म जता जता गए पनि भानुभक्त पनि उनको हातको चोरौँला समाउँदै सँगसँगै हिँड्थे। उनका बाजे धार्मिक भइकन पनि विद्वान थिए। त्यस बखत तनहुभरि श्रीकृष्णको सुनाउ थियो। त्यसै बेला बाल्यकालदेखि भानुभक्तको जीवनचर्या एउटा कविको जस्तो, एउटा जमिनदारको जस्तो र एउटा राजर्षि ठाँटको जस्तो थियो। श्रीकृष्ण आचार्यका छोरा धनञ्जयले पनि बाल्यकालदेखि नै विद्यार्जन गरे। पछि उनी सरकारी खरदार भए र जागिर खाएको केही वर्षमा उनले छोरो पाए। भनौं तनहु रम्भाको चुदी बेसीको आचार्य निवासमा धनञ्जय र धर्मावती देवी मिलेर भानुभक्त जन्माए। तर आदिकवि भानुभक्तको सृजनात्मक न्वारण मोतीरामले नै गरिदिएका हुन्। भानुभक्तलाई शिरमा बोकेर नै मोतीराम पनि चम्किए। वास्तवमा मोतीरामले भानुभक्तलाई उकास्न पहरा फोरे। भानुभक्तलाई अमर पार्न उनले भानुभक्तको जीवनी लेखेर त्यसलाई जनमन छुने अनेक कला झिके। नेपाली जनजीवनमा साहित्यिक र भाषिक जागरण ल्याउनका लागि मोतीरामले आफू घुँडा टेकेर भानुभक्तलाई माथि उठाए। मोतीरामले नेपाली भाषा साहित्यलाई रातोरात उन्नतिको शिखरमा पुर्याउने हेतु भानुभक्त आचार्यको यथेष्ट कदर गरे। त्यसैले उनले भानुभक्तलाई आफ्नो चरित्र नायकका रूपमा काँधमा बोके। वास्तवमा भानुभक्तलाई नेपाली साहित्य भाषाको सिरताज बनाउन मोतीराम एक्लैले कठोर प्रयत्न गरेको ध्रुव सत्य कुरा हो। तर यसै बीच एउटा तितो सत्य भानुभक्तकी नातिनी विष्णुमाया देवीबाटै मोतीरामलाई छोप्ने षड्यन्त्रको सुरुवात हुन थाल्यो। अनि त्यसकालमा आबद्ध हुन अरू आचार्यहरू पनि त्यति चुकेका देखिएनन्। विष्णुमाया देवीको कृति भानुभक्त मणिमालामा त मोतीरामको मो पनि उच्चारण गरेको पाइँदैन। भानुभक्तले 37 वर्षको उमेरमा सरकारी जागिर पाए। तर उनका हाकिमले 2 वर्षमा नै उनको जागिर खोसे। त्यसपछि उनलाई सरकारी रकम हिनामिना गरेको अभियोग लगाइयो अनि उनलाई कुमारी चोकको खोरमा थुनियो। लेखकका लागि जेल यात्रा वरदान बन्यो। उनले त्यहाँ 5 महिना कैद हुँदा रामायणको अयोध्या, अरण्य, किष्किन्धा र सुन्दरकाण्डको पद्य अनुवाद गरेर सके। नेपाली भाषामा रामायण नभएको बेला नेपालभरि पुराणहरू नै पढिन्थ्यो। त्यसबेला संस्कृतका पुस्तक पढ्न सबैलाई अनुमति पनि थिएन। भानुभक्तको रामायण आएपछि सबैका घर घरमा रामायण राख्न थालियो। वास्तवमा त्यसपछि नै नारी पुरुष र जात जाति सबैले समान रूपमा पढ्ने अवसर पाएका हुन्। अनि बिहेबारीदेखि पुराणसम्ममा पनि भानुभक्तकै रामायण गाउन थालियो। त्यसैले रात 2 गुना र दिन 4 गुनाले भानुभक्तको रामायणले नेपाली बस्ने देश देशान्तरमा प्रसिद्धि कमाउन थाल्यो। भानुभक्त आचार्यलाई संसारभरिका नेपाली जातिले मानस पिताका रूपमा ग्रहण गरेका छन्। अनि नेपाल भन्दा धेरै भारतमा भानुगाथा गाइन्छ। भारतको पनि दार्जिलिङ जिल्ला र सिक्किम राज्यले भानु जयन्तीलाई पर्वकै रूपमा मनाउने गर्छ। त्यस भेगमा भानु जयन्तीका दिन प्राय सबैले दौरा सुरुवाल र गुनिउचुरो लगाएका हुन्छन्। त्यस दिन नरसिंगा, ट्याम्को, दमाहा र झ्याम्टाले त्यस ठाउँ गुन्जिने गर्दछ। वास्तवमा त्यहाँ अति नै भव्य रूपमा यिनको जय जयकार गरिन्छ। दर्शकवृन्द कतिसम्म हुन्छ भने त्यहाँ बजेको भानु जयन्तीको बेठीको आवाज नेपालमा पनि सुनिन्छ। त्यहाँका नेपाली गोर्खालीका लागि भानु जयन्ती दशैं भन्दा पनि ठुलो चाड मानिन्छ। वास्तवमा दार्जिलिङमा भानु जयन्ती मनाउन थालेपछि मात्र नेपालमा पनि भानु जयन्ती मनाउने परम्परा थालिएको हो। भानुभक्तका रचनाहरू नेपाली भाषामा अग्रणी रूपमा रहेका छन्। उनले आफ्नो वैयक्तिक प्रतिभाका कारणले रामायण लेखे। आध्यात्म रामायण अनुवाद भएर पनि यस कृतिलाई भानुभक्तले मौलिक रूपमा प्रस्तुत गरे। भानुभक्त अघिका नेपाली कविले नेपाली भाषा साहित्यलाई यति सहज, सरल र मौलिक रूपमा प्रस्तुत गर्न सकेका थिएनन्। त्यसैले भानुभक्तकृत रामायणलाई नै नेपाली भाषा साहित्यको पहिलो महाकाव्य भनियो। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरे। भानुभक्तले सांस्कृतिक रूपमा नेपाली भाषालाई एउटै मालामा गाँसेर भाषीय एकीकरण गरे। भानुभक्त प्रदत्त नेपाली भाषाका कारण संसारभरिका नेपाली भाषीहरू बीच भाषिक एकता कायम हुन सकेको छ। भानुभक्तले रामायणको बालकाण्ड समेत 7 काण्ड
प्रश्नोत्तर लघुकाव्य, भक्तमाला, वधु शिक्षा र राम गीता नामक कृतिहरू नेपाली भाषा साहित्यको मन्दिरमा चढाए। त्यति मात्र होइन दर्शकवृन्द, उनका फुटकर कविताहरूको बिटोले पनि नेपाली भाषा साहित्य धन्य भएको छ। उनका अरू धेरै कृतिहरू हुँदाहुँदै पनि भानुभक्तलाई रामायणले नै अमर बनायो अनि त्यही रामायणले नेपाली भाषालाई समेत लोकप्रिय बनायो। वास्तवमा रामायणको आत्मामा बसेका नेपाली भाषा साहित्य नै अमर बन्यो। सृष्टिको अमरताले पनि स्रष्टालाई अमर पार्यो। नेपाली भाषा साहित्यको अमरत्वका साथमा भानुभक्त आचार्यको अमरत्व सदा सर्वदाका लागि गाँसियो। भानुभक्त आचार्यले जीवन मृत्युसँग जुधेर पनि आफ्ना हितकारी धर्मदत्त सुब्बाको आग्रहमा रामायण उत्तरकाण्डको रामगीताको नेपाली भाषामा अनुवाद गरे। वास्तवमा त्यसबेला उनी कालज्वरोले मरणासन्न भएका थिए, तर पनि उनले आफ्ना छोरा रमानाथलाई रामगीता टिपाएर नै छोडे। अन्ततः त्यस कृतिको निर्माणपछि अर्थात् विक्रम सम्वत 1925 साल असोज 6 गते भानुभक्तले आफ्ना भौतिक आँखा चिम्लिए। बाजेसँग काशीबास जानुभन्दा 1.5 वर्ष अगाडि विवाह गरेकी श्रीमती चन्द्रकान्तको स्वर्गारोहण भएकाले विक्रम सम्वत 1886 मा पुनः मानुङ गाउँको विद्याधर खनालकी छोरी चन्द्रकला देवीसँग उनले दोस्रो विवाह गरेका थिए। काशीबाट फर्केपछि 1890 देखि भानुभक्तले गृहस्थी जीवन सुरु गरेका थिए। यसैबीच मानुङ गाउँमा ससुराली जाने सन्दर्भमा बुर्लुङ बेसी बुल्दी खोला किनारमा विश्राम गर्दा घाँसी चामु नारायण पन्तसँग भानुभक्तको भेट भएको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लक्ष्मी निबन्ध संग्रहमा लेखेका छन्, भानुभक्त ढुङ्गाको तकियामा सुतेर बिउजुदा फूलको हृदय भेट्टाए। घाँसीमा उनको परमेश्वर बोल्यो, सच्चा नेपाली हृदयलाई बिउझाइदियो र सुन्दर देशमा बोलाएर लग्यो। मानिसको हृदयमा बेला बखत अनेक तरङ्ग उड्छन्। यस्ता तरङ्गलाई प्रेरणाको स्रोतमा बदलिदिने कुनै शक्तिले कहिलेकाहीँ अज्ञात रूपमा वरदान दिएको हुन्छ। त्यो विक्रम सम्वत 1991 को वर्ष थियो। भानुभक्त 20 वर्षका जुझारु एवं ऊर्जाशील युवक थिए। त्यो बेला उनको हृदयमा भाषा, साहित्य, राष्ट्र र राष्ट्रियता बारे मनभित्र कति छाल उर्लिरहेको थियो होला, हामी कल्पना गर्न सक्छौं। घाँसीसँगको क्षणिक संवादले उनलाई बिउझाइदियो अनि भानुको हृदय रसाएर घाँसी प्रेरणाको स्रोत बन्न पुगे। घाँसीसँग उनले कुराकानी गर्न थाले र घाँसीसँग कुराकानी गर्ने क्रममा भानुभक्तले सोधे कि तिमी किन यति मेहनत गरेर यहाँ घाँस काटिरहेका छौ, यो घाँस काटेर तिमी के गर्छौ भनेर आदिकवि भानुभक्तले सोद्धा घाँसीले भन्यो, यो घाँस काटेर म बेच्छु र त्यसबाट आएको पैसाले म यहाँ कुवा खनाउँछु ताकि यहाँ हिँड्ने मान्छेहरूले पानी पिएर प्यास मेट्न सकुन्। यो कुरा सुनेर आफ्नो राष्ट्रप्रति समर्पित भएका, नेपाली भाषालाई अत्यन्त माया गर्ने र जीवनकालमा केही गर्नुपर्छ भन्ने तीव्र इच्छाशक्ति भएका भानुभक्तको हृदय निकै उत्प्रेरित भएर आयो। त्यस पछाडि उनले तुरुन्त एउटा कविता फुराए जसले भन्दै थियो, भरजन्म घाँसतिर मन दिई धन कमायो, नामै केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, यो भानुभक्त धनी भइकन आज यस्तो भनेर उनले यो कविता फुराएका थिए। त्यस पछाडि उनी थप सशक्त रूपमा आफ्नो कार्य र कर्मप्रति लगनशील भएर लागे। भानुभक्तको जीवनको उत्तरार्धमा विक्रम सम्वत 1896 श्रावण 8 गते साँझ निगरानीमा राखिएको कोठाभित्रै आफ्नै कम्बरको खुकुरीद्वारा भीमसेन थापाले आत्महत्या गरे। विक्रम सम्वत 1902 जेठ 6 गते मुख्तियार माथवर सिंह थापाको हत्या गरे। विक्रम सम्वत 1903 भदौ 31 गते जङ्गबहादुरले कोत पर्व, 1903 कार्तिक 27 गते भण्डरा खाल पर्व र 1904 श्रावण 23 मा औला पर्वका नाउँमा जङ्गबहादुरले आफ्ना शत्रु पक्षका सयौं व्यक्तिको हत्या गरे। भीमसेन थापाको हत्या हुँदा भानुभक्त 25 वर्षका थिए। कोतपर्व हुँदा 32 वर्षका थिए। तर देशको यस्तो षड्यन्त्र र हत्या सम्बन्धमा भानुभक्तले कतै कलम चलाएको पाइँदैन। तर पनि देशको गतिविधिबाट भानुभक्त अनभिज्ञ थिए भनेर चाहिँ भन्न सकिँदैन। देशमा घटेका हत्या, हिंसा, कुकृत्य, कुसंस्कार, लुटपिट र भ्रष्टाचार, दुराचार आम नागरिकको दृष्टिबाट ओझेलमा परेको थिएन।
त्यसलाई कुनै न कुनै रूपमा मानिसले अभिव्यक्त गरिरहेका थिए। समय आएपछि त्यसको विस्फोट पनि नभई छोड्दैन थियो। अतीतका ती घटनालाई भानुभक्तले देखे र इतिहासकारहरूले लेखे। एकपटकको घटना हो, विक्रम सम्वत 1906 मा काठमाडौँ कान्तिपुर जाँदा शहरको मुखमा पर्ने बालाजु बडनीय र कान्तिपुरका युवतीहरूको आकर्षणले भानुभक्तको आँसु कविले कलम चलाउन उत्प्रेरित गरेको घटना रहेको छ। छन्द र लयात्मक रूपमा लेखिएको उक्त कविताभित्र भानुभक्तले श्रृङ्गार रसको अत्यन्त सुन्दर चित्रण गरेका थिए, जुन श्रृङ्गारिक रस यस प्रकारको थियो। चपला अबलाहरू एक सुरमा, गुणकेसरीको फूलले शिरमा, हिँडनिया सखी लिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। चपला अबलाहरू एक सुरमा, गुणकेसरीको फूलली शिरमा, हिँडनिया सखी लिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यसरी समय सापेक्ष रूपमा रचना गरिएका भानुभक्तका अन्य कविता पनि निकै लोकप्रिय रहेका छन्। भानुभक्तको बनारसमा आफ्नो परिचय दिँदा बाजे श्रीकृष्ण आचार्यको नामबाट दिएका थिए। भानुभक्त घाँसी संवादमा भानुभक्तले आफ्नो व्यक्तित्व आफैले दर्शाए। भानुभक्त प्रसिद्ध भएपछि अरू पारखीहरूले भानुभक्तको महत्त्व यसरी कविता मार्फत दर्शाएका छन्। भानुभक्त भनी प्रसिद्ध नरमा, जसको छ नाउँ पनि, घर तिनको तनहुँ त बेसी चुँदो हो, गाउँ छ रम्भा भनी। प्रख्यात छन् सब लोकमा ती कवि हुन्, विद्वान गुणी खुब थिया, यो प्रश्न उत्तर बुझाइ सजिलो, भाषा बनाई दिया। आफ्नो कृतिले गर्दा भानुभक्त स्वयं अमर बनेका छन्। त्यसैले त भनिन्छ कृतिर यस्य सजीवती, अर्थात् जसको कृति छ ऊ सधैँ अमर रहन्छ।